मान्य सदस्यहरू, प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आजको बैठकमा शून्य समय र विशेष समयको कार्यक्रम नरहेने बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब म मान्य आर्थिक मामिला तथा योजना मन्त्री श्री शालिग्राम जमकटेललाई आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट प्रस्तुत गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 207 बमोजिम बागमती प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रीको हैसियतले यस सम्मानित सभामा आगामी आर्थिक वर्ष 2079-80 को अनुमानित आय र व्ययको विवरण पेश गर्न पाउँदा गौरवको अनुभूति गरेको छु। यस महत्त्वपूर्ण अवसरमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनाको लागि विभिन्न समयमा भएका सशस्त्र सङ्घर्ष, जनआन्दोलन, मधेस आन्दोलन लगायतका राजनीतिक क्रान्तिका क्रममा आफ्नो अमूल्य जीवन बलिदान गर्ने शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्दछु। साथै घाइते योद्धा र बेपत्ता नागरिकहरूप्रति उच्च सम्मानसहित उहाँहरूको परिवारप्रति गहिरो सहानुभूति प्रकट गर्दछु। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको सन्दर्भमा नेतृत्व प्रदान गर्ने अग्रज राजनीतिक कर्मीप्रति समेत उच्च सम्मान व्यक्त गर्दछु। नेपालको संविधानले परिकल्पना गरेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा सुशासन, विकास र समृद्धि हासिल गर्न उपलब्ध स्रोत साधनलाई अधिकतम ढङ्गले परिचालन गरी प्रदेशवासी नागरिकको हित अभिवृद्धि गर्दै सामाजिक न्याय सहितको समाजवाद उन्मुख समृद्ध एवं आत्मनिर्भर अर्थतन्त्रको निर्माणमा सघाउ पुर्याउने गरी यो बजेट तर्जुमा गरेको छु। कोभिड-19 को विश्वव्यापी महामारीबाट शिथिल भएको अर्थतन्त्रले बिस्तारै लय लिन थालेकोले सरकारको आम्दानी र खर्चलाई आर्थिक पुनरुत्थानमा टेवा पुर्याउन परिचालन गर्नुपर्छ भन्ने दृढ मान्यताको साथ यो बजेट तर्जुमा गरेको छु। मुलुकको अर्थतन्त्रको बाह्य क्षेत्रमा देखा परेको असन्तुलनलाई समाधान गर्न आन्तरिक उत्पादन वृद्धि गर्नुको विकल्प छैन भन्ने मान्यतालाई बजेट तर्जुमा गर्दा आत्मसात गरेको छु। आवधिक निर्वाचन लोकतान्त्रिक अभ्यासको उच्चतम नमुना भएकोले हालै सम्पन्न स्थानीय तहको निर्वाचनबाट जनअनुमोदित भई कार्यभार सुरु गर्नुभएका सम्पूर्ण जनप्रतिनिधिहरूलाई हार्दिक बधाई र सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। नवनिर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकालमा प्रदेश र स्थानीय तहबीचको सहकार्य र समन्वय अझ सुदृढ हुनेछ भन्ने विश्वास लिएको छु। आगामी वर्षको बजेट तर्जुमा गर्दा मैले नेपालको संविधान, प्रदेशको आवधिक योजना, नेपाल सरकारले तर्जुमा गरेको आर्थिक वर्ष 2079-80 को बजेट, बागमती प्रदेश सरकारले सम्मानित सभामा पेश गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम, विनियोजन विधेयक 2079 का सिद्धान्त र प्राथमिकता, वर्तमान गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रम, राजनीतिक दलको घोषणापत्र, माननीय सदस्यहरूले दिनुभएको सल्लाह सुझाव र नागरिक समाज तथा मिडियाबाट समय समयमा प्राप्त सुझावहरूलाई आत्मसात गरेको छु। सभामुख महोदय, प्रदेश सरकारले पहिलो पटक बागमती प्रदेशको प्रमुख आर्थिक परिसूचक र तथ्याङ्क समावेश भएको आर्थिक सर्वेक्षण 2078
79 यस सम्मानित सभा समक्ष पेश गरेको छ। अब म चालु आर्थिक वर्षको आर्थिक स्थितिको विवरण संक्षिप्त रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। केन्द्रीय तथ्याङ्क विभागको प्रक्षेपण अनुसार आर्थिक वर्ष 2078-79 बागमती प्रदेशको आर्थिक वृद्धि दर 6.7% हुने अनुमान छ। चालु आर्थिक वर्षमा यस प्रदेशको कुल ग्राहस्थ उत्पादन रु 17 खर्ब 90 अर्ब 68 करोड हुने अनुमान छ। यो मुलुकको कुल ग्राहस्थ उत्पादनको 36.9% हुन आउँछ। प्रदेशको कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 11.9%, उद्योग क्षेत्रको योगदान 12.2% र सेवा क्षेत्रको योगदान सबैभन्दा बढी 76.7% रहने अनुमान छ। 2078 फागुनसम्ममा बागमती प्रदेशमा 16,100 किलोमिटर सडक सञ्जाल पुगेको छ। सोही अवधिमा 95.9% जनसङ्ख्यालाई राष्ट्रिय प्रसारण ग्रिडबाट विद्युत पहुँच पुगेको छ भने प्रदेशमा हाल 1016 मेगावाट क्षमताको विद्युत आयोजना सञ्चालनमा रहेका छन्। यस प्रदेशभित्र जम्मा रु 2940 बैङ्क तथा वित्तीय संस्थाका शाखाहरू रहेका छन्। 2078 फागुन मसान्तसम्म धादिङ जिल्लाको रुबी भ्याली गाउँपालिका बाहेक सबै स्थानीय तहमा वाणिज्य ब्याङ्कको शाखा पुगेको छ। चालु आर्थिक वर्षमा कुल विनियोजनको 80% खर्च हुने संशोधित अनुमान छ। कुल विनियोजनमध्ये चालुतर्फ विनियोजनको 85% र पुँजीगततर्फ विनियोजनको 75% खर्च हुने तथा वित्तीय व्यवस्थातर्फ विनियोजित रकमको 90% लगानी हुने संशोधित अनुमान छ। चालु आर्थिक वर्षमा प्रदेश सरकारको राजस्व लक्ष्य अनुसार 93.1% सङ्कलन हुने अनुमान छ। सार्वजनिक खर्चमा अनुशासन कायम गर्दै स्रोतको प्राथमिकीकरण गर्न प्रदेश आयोजनाको बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड र खर्च मापदण्ड तर्जुमा भई कार्यान्वयनमा रहेका छन्। चालु आर्थिक वर्ष चालु आर्थिक वर्षको चैत्र मसान्तसम्मको विषयगत मन्त्रालयहरूको प्रगति विवरण यसै साथ संलग्न गरी पेश गरेको छु। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्ष 2079-80 को बजेटका उद्देश्य प्रस्तुत गर्न अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू देखाए बमोजिम रहेका छन्। दिगो र उच्च आर्थिक वृद्धि सहितको आन्तरिक उत्पादनमा आधारित प्रदेश अर्थतन्त्रको विकास गर्ने, प्रदेशमा उपलब्ध स्रोत साधन तथा अवसर र क्षमताको उच्चतम परिचालन मार्फत रोजगारी र स्वरोजगारीका अवसर सिर्जना गरी उत्पादन वृद्धि गर्ने, आर्थिक र सामाजिक भौतिक पूर्वाधार विकास गरी स्वाधीन, समुन्नत र समाजवाद उन्मुख अर्थतन्त्रको विकासतर्फ अघि बढ्ने, आर्थिक र सामाजिक रूपले विपन्न वर्गको लागि सामाजिक संरक्षण मार्फत सामाजिक न्याय कायम गर्ने, प्रदेशबाट प्रवाह हुने सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाई सुशासन कायम गर्ने। अब म बजेटका प्राथमिकता प्रस्तुत गर्न अनुमति चाहन्छु। आधुनिकीकरण, व्यवसायीकरण र यन्त्रीकरण मार्फत कृषिमा रूपान्तरण, सिपयुक्त जनशक्ति र उद्यमशीलता विकास तथा रोजगारी र स्वरोजगारीका अवसर सिर्जना गर्ने, छिटो प्रतिफल दिने तथा क्रमागत भौतिक पूर्वाधार आयोजनाको निर्माण, शिक्षा, स्वास्थ्य र खानेपानी सेवाको सर्वसुलभ पहुँच अभिवृद्धि र सेवाको गुणस्तर सुनिश्चितता, पर्यटकीय क्षेत्रहरूको विकास, पर्यावरण संरक्षण, विपद व्यवस्थापन र वन क्षेत्रको उचित व्यवस्थापन र उपयोग, विपन्न, सीमान्तकृत र विभेदमा परेका वर्गको लागि सामाजिक संरक्षण, सङ्घीय र स्थानीय तहसँग समन्वय, सहकार्य र साझेदारी, गुणस्तरीय र सुशासनयुक्त सेवा प्रवाह। सभामुख महोदय, अब म नेपालको संविधान बमोजिम स्थानीय तहमा गरिने वित्तीय हस्तान्तरणको विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। स्थानीय तहमा हस्तान्तरण हुने समानीकरण, सशर्त र विशेष अनुदानमा वृद्धि गरेको छु। आन्तरिक आय कम भएका स्थानीय तहलाई सशर्त अनुदान र विशेष अनुदानमा विशेष प्राथमिकता दिएको छु। वित्तीय हस्तान्तरणलाई प्रदेश सरकारले स्वीकृत गरेको कार्यविधिको आधारमा व्यवस्थित गरेको छु। स्थानीय तहको खर्चको आवश्यकता, मानव विकासको सूचाङ्कको अवस्था, राजस्वको क्षमता र स्थानीय तहमा रहेको आर्थिक, सामाजिक लगायतका असमानताहरूलाई आधार मानी राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको सिफारिस बमोजिम
बमोजिम 119वटा स्थानीय तहलाई रु 1,75 करोड समानीकरण अनुदान विनियोजन गरेको छु। प्रदेशले छनौट गरी स्थानीय तह मार्फत कार्यान्वयन गर्न आवश्यक देखेका योजना तथा कार्यक्रमहरूलाई अगाडि बढाउन रु 2,98 करोड 94 लाख सशर्त अनुदान विनियोजन गरेको छु। स्थानीय तहबाट प्रस्ताव भइआएका भौतिक पूर्वाधार सम्बन्धी आयोजना लागत साझेदारीमा कार्यान्वयन गर्न रु 2,82 करोड 40 लाख समपूरक अनुदान विनियोजन गरेको छु। स्थानीय तहबाट प्रस्ताव भइआएका आयोजना र कार्यक्रम कार्यान्वयन गर्न रु 78 करोड 93 लाख विनियोजन गरेको छु। प्रदेश सरकारले सङ्कलन गरेको सवारी साधन करबाट स्थानीय तहको क्षेत्रफल, जनसङ्ख्या, मानव विकासको सूचाङ्क समेतको आधारमा रु 4,83 करोड स्थानीय तहलाई राजस्व बाँडफाँड हुने अनुमान गरेको छु। सभामुख महोदय, अब म क्षेत्रगत रूपमा आगामी आर्थिक वर्षको लागि प्रस्तावित कार्यक्रम र विनियोजन प्रस्तुत गर्न चाहन्छु। प्रस्तुत आर्थिक क्षेत्रका प्रस्तावित कार्यक्रमहरू प्रस्तुत गर्दछु। नमुना वडा समाजवादी कार्यक्रम। संविधानले परिकल्पना गरेको समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा समाजवाद उन्मुख, समतामूलक र सुसंस्कृति समाजको निर्माण गर्न सेवा प्रवाहको जगमा रहेको वडा स्तरबाट अभ्यास गर्ने गरी प्रदेशभित्रका केही वडाहरूको छनौट गरी नमुना वडा समाजवादी कार्यक्रम कार्यान्वयन गर्न रु 25 करोड विनियोजन गरेको छु। यसबाट कार्यक्रम सञ्चालन भएका वडाभित्र उत्पादन र रोजगारी प्रवर्धनसहित आर्थिक र सामाजिक विकास व्यवस्थित हुँदै जाने र सबै प्रकारका असमानता र विभेदको क्रमशः न्यूनीकरण हुँदै जाने विश्वास लिएको छु। कृषि तथा पशुपन्छी। कृषि क्षेत्रलाई निर्वाहमुखी अवस्थाबाट आधुनिकीकरण, विशिष्टीकरण, यन्त्रीकरण, औद्योगिकरण र व्यवसायीकरण गरी रूपान्तरण गर्न र कृषि तथा पशुपन्छी संलग्न किसान व्यवसायी र सहकारीहरूलाई प्रोत्साहन र बजारको पहुँच सहजीकरण गर्न जोड दिएको छु। कृषि तथा पशुपालनको क्षेत्रमा प्रदान गरिँदै आएको अनुदानको प्रभावकारिता कम देखिएकोले उत्पादनमा आधारित प्रोत्साहन बाहेकका सबै अनुदान खारेज गरेको छु। आगामी वर्षदेखि वास्तविक किसानहरूलाई सहयोग पुर्याउने उद्देश्यले घुम्ती कोष स्थापना गरी समूह, निजी तथा सहकारी लक्षित गरी कार्य प्रगतिको आधारमा निर्व्याजी बिउ पुँजी किस्ताबन्दीमा उपलब्ध गराउन रु 50 करोड विनियोजन गरेको छु। बिउ पुँजीको अन्तिम किस्ता प्रदान गर्दा उत्पादन परिणामलाई आधार बनाइने र निश्चित वर्षपछि सो रकम फिर्ता गर्नुपर्ने गरी यथाशीघ्र कार्यविधि तर्जुमा गरिनेछ। प्रदेशलाई अन्डा, माछा, मासु, आलु, प्याज, लसुन र अदुवा लगायतका वस्तुहरूमा आत्मनिर्भर बनाउन उत्पादनमा आधारित प्रोत्साहन प्रदान गर्न रु 44 करोड 50 लाख बजेट व्यवस्था गरेको छु। प्याज र लसुनको प्रवर्धनको लागि 10 कुइन्टलभन्दा बढी उत्पादन गर्ने किसानहरूलाई प्रति किलो 1 रुपियाँको दरले प्रोत्साहन दिने व्यवस्था मिलाएको छु। सङ्घीय र स्थानीय तहसँगको समन्वयमा बाँझो तथा उपयोगविहीन खेतीयोग्य जमिन किसान, कृषक समूह र कृषि सहकारीहरूलाई लिजमा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। सङ्घीय सरकारबाट घोषणा भएको आत्मनिर्भरताको लागि कृषि उत्पादन कार्यक्रममा सहकार्य गरिनेछ। सङ्घीय सरकारबाट हस्तान्तरण भई आउने कृषि तथा पशु जोनलाई प्रभावकारी रूपले सञ्चालन गर्न बजेट व्यवस्था गरेको छु। आगामी 3 वर्षभित्र दुधको उत्पादन 35% वृद्धि गर्न सम्भाव्यताको आधारमा डेरी एक्सिलेन्सी सेन्टर स्थापना गर्न सहकारी तथा निजी क्षेत्रहरूलाई प्रोत्साहन दिइनेछ। दूध उत्पादनमा दिँदै आएको प्रति लिटर 2 रुपियाँ उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रमलाई आगामी वर्ष थप विस्तार गरिनेछ। यस कार्यक्रमबाट वास्तविक किसान लाभान्वित भए नभएको सम्बन्धमा अनुगमन गर्न संयन्त्र बनाइनेछ। प्रोत्साहन रकम किसानहरूको बैंक खातामा सोझै जम्मा हुने व्यवस्था मिलाइनेछ। दूध उत्पादन प्रवर्धन गर्ने कार्यक्रमको लागि रु 30 करोड विनियोजन गरेको छु। हेटौँडामा निर्माणाधीन पाउडर प्लान्ट आगामी वर्षदेखि सञ्चालनमा ल्याउन र काभ्रे प्लान्चोक जिल्लामा मिनी पाउडर प्लान्ट स्थापना कार्य अगाडि बढाउन आवश्यक बजेट व्यवस्था गरेको छु। एकल महिलाद्वारा सञ्चालित कृषि फर्म र कृषि उत्पादनमूलक कार्यक्रमहरूलाई कामको आधारमा प्रोत्साहन दिनेछ। दलित किसानहरूलाई तरकारी, फलफुल, नगदी बालीमा आकर्षित गरी
सो आर्जन गर्ने अवस्था सिर्जना गरिन्छ। वनकरिया, सुरेल, हायु, बोटे, माझी, जिरेल, थामी, चेपाङ र भुजेल जातिका किसानहरूको जीवनस्तर उठाउन कृषि शिक्षा र बिउ पुँजी उपलब्ध गराउन बजेट छुट्याएको छु। सिन्धुपाल्चोक जिल्लामा बाढी प्रभावित किसान लक्षित गरी कृषि व्यवसाय पुनर्स्थापना गर्न रु 3 करोड र धादिङ जिल्लाको रुबी भ्याली गाउँपालिका सहितका मानव विकास सूचाङ्कमा पछाडि परेका स्थानीय तहमा कृषि प्रवर्धन मार्फत किसानको आय अर्जन वृद्धि गर्न रु 2 करोड विनियोजन गरेको छु। प्रदेशमा उत्पादन भएका तरकारीको समर्थन मूल्य तोकी सहकारी तथा निजी क्षेत्र मार्फत खरिद गर्न प्रोत्साहन गरिनेछ। साथै सङ्घीय सरकार, सहकारी र निजी क्षेत्रसँगको सहकार्यमा अन्य मुख्य बालीहरूको समर्थन मूल्यमा खरिद गर्ने व्यवस्था मिलाउन रु 7 करोड 40 लाख विनियोजन गरेको छु। व्यावसायिकताको आधारमा किसानहरूको वर्गीकरण गरी किसान परिचय पत्र वितरण सुरु गरिनेछ। यसबाट किसानहरूको आत्मसम्मान सहितको पहिचान कायम हुने विश्वास लिएको छु। वर्गीकरणको आधारमा प्रदेश सरकारबाट दिने प्रोत्साहनलाई लक्षित वर्गमा पुर्याइनेछ। माटो परीक्षण गर्ने कार्यलाई तीव्रता दिई माटो स्वस्थता प्रमाणपत्र उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। माटोमा ह्रास हुँदै गएको प्राङ्गारिक पदार्थको मात्रालाई वृद्धि गर्न प्राङ्गारिक मल र गणेउला मलको प्रयोगलाई प्रोत्साहन गर्न रु 5 करोड 75 लाख विनियोजन गरेको छु। आगामी 3 वर्षभित्र प्रदेशलाई धान, मकै, गहुँ लगायतका तरकारी र फलफुलको बिउमा आत्मनिर्भर बनाउन निजी तथा सहकारी क्षेत्रसँगको साझेदारीमा चितवन, मकवानपुर, धादिङ र काभ्रे जिल्लामा बिउ उत्पादनको पकेट क्षेत्र स्थापना गरी बीज प्रवर्धन कार्यक्रम सञ्चालन गर्न रु 5 करोड विनियोजन गरेको छु। प्रदेशभित्र सम्भाव्यताको आधारमा रासायनिक मल कारखाना र कृषि औजार कारखाना स्थापना गर्ने प्रक्रिया अगाडि बढाइनेछ। बिमा कम्पनीहरूको सहकार्यमा बाली तथा पशु बिमा सेवालाई विस्तार गरिनेछ। फलफुल तथा तरकारीको व्यावसायिक उत्पादन र भण्डारणलाई टेवा पुर्याउन निजी क्षेत्रसँगको साझेदारीमा शीत भण्डार स्थापना र सञ्चालन गरिनेछ। प्रदेशभित्र निर्माणाधीन 10 वटा शीत भण्डार आगामी वर्ष सम्पन्न गर्न रु 5 करोड विनियोजन गरेको छु। साथै थाहा नगरपालिकासँगको लागत साझेदारीमा पालुङमा निर्माण भएको शीत भण्डारको लागि आवश्यक यन्त्र उपकरण खरिद गर्न रु 3 करोड बजेट व्यवस्था गरेको छु। 5 बिघा वा 50 रोपनी भन्दा बढी जमिनमा तरकारी खेती गर्ने किसानको कृषि उपज भण्डारणको लागि कोल्ड च्याम्बर निर्माण गर्न सहयोग पुर्याउने गरी बजेट व्यवस्था गरेको छु। खेती गरिएका क्षेत्रफलको आधारमा माघ बमोजिमको आधुनिक यन्त्र उपकरण उपलब्ध गराउन रु 11 करोड 25 लाख विनियोजन गरेको छु। आगामी वर्षभित्र मकवानपुरमा निर्माणाधीन कृषि थोक बजार सञ्चालनको लागि रु 15 करोड विनियोजन गरेको छु। धादिङ जिल्लाको थाक्रे र काभ्रे प्लान्चोक जिल्लाको मण्डन देवपुरमा शीत भण्डार सहितको कृषि बजार स्थापना गर्न बजेट व्यवस्था गरेको छु। पशुमा लाग्ने खोरेत, पिपिआर र रेबिज रोग उन्मूलन गर्न निःशुल्क खोप अभियान कार्यक्रम सञ्चालनको लागि रु 5 करोड व्यवस्था गरेको छु। पशु प्रजनन सम्बन्धी काम गर्ने कार्यालयको संस्थागत सुदृढीकरण गरी उन्नत पशुपालनलाई प्रोत्साहित गर्ने प्रबन्ध गरेको छु। उच्च पहाडी र हिमाली भेगमा चौरी र च्याङ्ग्रा पालनको प्रवर्धन गर्न पशु चिकित्सक सेवा सहितको नस्ल सुधार, आहार व्यवस्थापन, खर्क सुधार, तालिम लगायतका कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। स्थानीय तहसँगको समन्वयमा हरेक वडामा कृषि प्राविधिकको व्यवस्थासहित 1 वडा 1 पशु स्वास्थ्य क्लिनिक स्थापना गर्न रु 18 करोड 27 लाख विनियोजन गरेको छु। कृषिसँग सम्बन्धित विश्वविद्यालय र कृषि अनुसन्धान परिषदसँग सहकार्य गरी कृषि सम्बन्धी अध्ययन, अनुसन्धान, प्रविधि विकास र प्रसार मार्फत कृषि प्रणालीलाई प्रवर्धन र रूपान्तरण गर्न रकम विनियोजन गरेको छु। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको लागि रु 4 अर्ब 49 करोड 30 लाख रुपियाँ विनियोजन गरेको छु। उद्योग, वाणिज्य तथा आपूर्ति, उत्पादन वृद्धि, आयात प्रतिस्थापन, निर्यात प्रवर्धन र रोजगारी सिर्जनामा टेवा पुर्याउने किसिमका कार्यक्रमहरूलाई विशेष जोड दिएको छु। प्रधानमन्त्री नेपाली उत्पादन एवं उपभोग अभिवृद्धि कार्यक्रममा सङ्घीय सरकारसँग समन्वय र सहकार्य गरी स्वदेशी उत्पादन, रोजगारी सिर्जना र निर्यात प्रवर्धन गरिनेछ। एक स्थानीय तह एक साना उद्योग कार्यक्रम सञ्चालन गरिनेछ।
स्थानीय स्रोत साधन, कच्चा पदार्थ, प्रविधि र सिपमा आधारित लघु, घरेलु तथा साना उद्योगको उत्पादनलाई ब्रान्डसहितको बिक्री केन्द्र सञ्चालनमा सहयोग पुर्याउन बजेट व्यवस्था गरेको छु। सङ्घ र स्थानीय तहसँगको सहकार्यमा सम्भाव्यताको आधारमा औद्योगिक क्षेत्र तथा औद्योगिक ग्रामको स्थापना र विस्तार गरिनेछ। प्रदेशभित्रका औद्योगिक क्षेत्रमा रहेका ऋण उद्योगहरूको सञ्चालनको लागि सङ्घीय सरकारसँग समन्वय र सहकार्य गरिनेछ। निर्माणाधीन उद्योगग्राम सम्पन्न गर्न र सिन्धुली जिल्लाको हरिहरपुर गढी र मकवानपुर जिल्लाको मनरीमा नयाँ औद्योगिक क्षेत्रको निर्माण कार्य प्रारम्भ गर्न रु 13 करोड 65 लाख विनियोजन गरेको छु। प्रविधि हस्तान्तरण, सिप विकास एवं कार्यस्थलमा तालिम मार्फत उद्यमशीलता प्रवर्धनमा जोड दिइनेछ। विभिन्न सिप विकास तालिम सञ्चालन गर्न रु 4 करोड 37 लाख विनियोजन गरेको छु। नवीन सोच भएका उद्यमीहरूलाई प्रोत्साहन र लघु उद्यमीहरूको परम्परागत सिपलाई संरक्षण गर्न 50% को लागत साझेदारीमा प्रविधि हस्तान्तरण गर्न रु 9 करोड विनियोजन गरेको छु। निर्यात सम्भावना भएका औद्योगिक उत्पादनको उत्पादन र प्रवर्धन गर्न निर्यात व्यापार मेलाको आयोजना गरी अन्तर्राष्ट्रिय बजारमा पुर्याइनेछ। सम्भाव्यताको आधारमा हस्तकला ग्राम निर्माण गरी प्रदेशको पहिचानलाई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा विस्तार गरिनेछ। खाद्य सुरक्षा सुनिश्चित गर्न सङ्घीय सरकार र स्थानीय तहसँगको सहकार्यमा खाद्य गोदाम मर्मत र नयाँ खाद्य गोदाम निर्माण गरिनेछ। आन्तरिक वितरण प्रणालीलाई सुदृढ गरी आपूर्ति व्यवस्थालाई प्रभावकारी बनाउन सघन बजार अनुगमन र गुणस्तरीय वस्तुहरूको उपयोग सुनिश्चित गर्न उपभोक्ता सचेतना कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था गरेको छु। कृत्रिम अभाव सिर्जना गर्ने प्रवृत्ति उप कडाई गरिनेछ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयको लागि रु 65 करोड 15 लाख विनियोजन गरेको छु। संस्कृति तथा पर्यटन। बागमती प्रदेशको विशिष्टता, प्राकृतिक सौन्दर्य र सांस्कृतिक तथा सभ्यता प्रवर्धन एवं आन्तरिक पर्यटन विकासको लागि आर्थिक वर्ष 2079-80 लाई घुमफिर वर्षको रूपमा घोषणा गरी कार्यान्वयन गर्न बजेट व्यवस्था गरेको छु। प्रदेशभित्रका पर्यटकीय गन्तव्य स्थलहरूको गुरुयोजना तयार गरी पर्यटन पूर्वाधार विकास गरिनेछ। स्थानीय महत्त्वका स्थानहरूलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न स्थानीय तहसँग सहकार्य गरिनेछ। प्रदेश सरकारले पहिचान गरेका पर्यटकीय गन्तव्य, कला संस्कृतिहरूको छायाङ्कन गरी चलचित्रको माध्यमबाट पर्यटन क्षेत्रको विकास गर्न बजेट व्यवस्था गरेको छु। बागमती प्रदेशमा साहसिक तथा पर्यटनको सम्भाव्यता अध्ययन एवं रसुवाको वाङजिङमा वाल क्लाइम्बिङ ट्रेनिङ सेन्टरको भौतिक संरचना निर्माणको लागि रु 3 करोड विनियोजन गरेको छु। लाङटाङ, जुगल, गणेश तथा गौरीशङ्कर हिमाली क्षेत्रमा साहसिक तथा पर्यटन प्रवर्धन गरिनेछ। तामाकोशी, भोटेकोशी, त्रिशुली, नारायणी लगायतका नदीहरू जल पर्यटनको विकास गरिनेछ। सङ्घीय सरकार र निजी क्षेत्रको सहकार्यमा हिल स्टेसनहरू निर्माण गर्न आवश्यक बजेटको प्रबन्ध गरेको छु। दोलखा जिल्लाको पर्यटकीय स्थल जिरी क्षेत्रको एकीकृत गुरुयोजना कार्यान्वयन गर्न निजी क्षेत्रसँग सहकार्य गरिनेछ। जिरीमा मानव निर्मित पर्यटकीय तालको निर्माण गर्न रु 15 करोड विनियोजन गरेको छु। बागमती प्रदेशमा नवीनतम वातावरण मैत्री पर्यटकीय पूर्वाधारको विकासको लागि चितवन जिल्लाको सौरा, कुमरोज र प्यारीढाप कुचकुचेमा वन्यजन्तु अवलोकन गर्न क्यानोपी वाक कार्यक्रमको लागि बजेट व्यवस्था गरेको छु। प्रदेशभित्रका पर्यटकीय गन्तव्यहरूमा खानेपानी, शौचालय, सरसफाई, ढल व्यवस्थापन, साइकल लेन, निःशुल्क इन्टरनेट लगायतका सुविधा उपलब्ध गराउन सङ्घीय स्थानीय तहसँग सहकार्य गरिनेछ। गोसाइँकुण्ड एकीकृत विकास परियोजना मार्फत रसुवा जिल्लाको प्रसिद्ध तीर्थस्थल गोसाइँकुण्डको समग्र विकास गरिनेछ। ऐतिहासिक, धार्मिक, सांस्कृतिक, राजनीतिक, सामाजिक महत्त्वका स्थलहरूलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरिनेछ। काठमाडौँको जर्सिङ पौवामा गणेशमान सिंह स्मृति पार्कलाई विस्तार गर्ने गरी भौतिक पूर्वाधार निर्माण गर्न रु 3 करोड विनियोजन गरेको छु। पुरातात्विक एवं मौलिक, धार्मिक, सांस्कृतिक लगायतका सम्पदा तथा गुठीहरू र सामुदायिक संस्थाहरूको
सम्वर्धन र अभिलेखीकरण गरिनेछ। सरकारवाला समुदाय र निजी क्षेत्रको सहकार्यमा जात्रा, पर्व, मेला, महोत्सव लगायतका परम्परा र संस्कृतिमा आधारित कार्यक्रमहरू सञ्चालन गरिनेछ। परम्परागत मौलिक कला र लोक सङ्गीत, नृत्य, नाट्य, साहित्य प्रदर्शनकारी लोक कलाकारहरूको अभिलेखीकरण, संरक्षण, अनुसन्धान र विकासमा जोड दिइनेछ। प्रदेशभित्रका लोपोन्मुख तथा सीमान्तकृत जाति समुदायको भाषा, साहित्य, लोकयुक्तिलाई लिपिबद्ध, अभिलेखीकरण, अध्ययन, अनुसन्धान, संरक्षण, सम्वर्धन तथा विकासको लागि सम्बद्ध सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्य गरिनेछ। राजनीतिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा ख्याति प्राप्त एवं शहीद तथा घाइते व्यक्तिहरूको सम्मानको लागि स्मृति केन्द्र, प्रतिष्ठान तथा अध्ययन अनुसन्धान केन्द्र स्थापना गर्न बजेट छुट्याएको छु। लुम्बिनी प्रदेश र गण्डकी प्रदेशसँग समन्वय र साझेदारी गरी देवघाट, मनोकामना, बुढी गण्डकी, त्रिवेणी धाम लगायतका तीर्थस्थलहरूमा पर्यटकीय पूर्वाधारको निर्माण गरिनेछ। पशुपति क्षेत्रको विकास र संरक्षणको लागि पशुपति क्षेत्र विकास कोषसँग सहकार्य गरिनेछ। संस्कृति तथा पर्यटन मन्त्रालयका लागि रु 1,68,91,00,000 विनियोजन गरेको छु। वन तथा वातावरण संरक्षण। बागमती प्रदेशभित्र बहुमूल्य जडीबुटी, काष्ठ तथा गैरकाष्ठ वन पैदावारको पकेट क्षेत्र पहिचान गरी संरक्षणका कार्यक्रम सञ्चालन गरिनेछ। वन क्षेत्रबाट बृहत हरित रोजगारी सिर्जना गरिनेछ। वन पैदावारको आपूर्तिमा आत्मनिर्भर हुने गरी प्रदेशभित्र वन पैदावारको व्यवस्थापन, संरक्षण, प्रबन्धन र विकास गर्न बजेटको व्यवस्था गरेको छु। राष्ट्रिय वन क्षेत्रभित्र गुणस्तरमा ह्रास आइरहेका सुखड, खडा र ढलापडा रुखहरूको सङ्कलन, कटानी र बिक्री वितरण गरी वन पैदावारको आपूर्ति बढाइनेछ। कृषि वन प्रवर्धनमा जोड दिई वन क्षेत्रलाई आय आर्जनको माध्यमको रूपमा विकास गरिनेछ। जडीबुटीको उत्पादन, प्रशोधन, भण्डारण र निकासीलाई प्रवर्धन गर्ने गरी कार्यक्रम सञ्चालन गरिनेछ। निजी वनको विकास र प्रवर्धन गर्ने कार्यक्रमहरू सञ्चालन गरी राष्ट्रिय वनमा परेको चाप कम गरिनेछ। आगामी वर्ष प्रदेशभित्र नाङ्गा डाँडा, पाखा, प्रति चौरमा आय आर्जनमा टेवा पुर्याउने गरी सङ्घीय सरकार र निजी क्षेत्र समेतको सहकार्यमा 15 लाख बिरुवा रोपिनेछ। चुरे क्षेत्र, नदी उकास, जमिन र अन्य उपयुक्त ठाउँमा मुख्यतः बाँस प्रजातिको बृहत वृक्षारोपण गर्न बजेट व्यवस्था गरेको छु। प्रदेशभित्र प्राकृतिक तथा भौगोलिक संवेदनशीलताको आधारमा जलाधार क्षेत्रको संरक्षण तथा व्यवस्थापन गरिनेछ। मेलम्ची लगायतका अति संवेदनशील क्षेत्रहरूमा भएको भूस्खलन, बाढी, पहिरो, नदी कटान नियन्त्रण गरी कृषियोग्य जमिन र बसोबास क्षेत्रको संरक्षणको लागि भू संरक्षण कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था गरेको छु। जैविक विविधताको हिसाबले महत्त्वपूर्ण रहेका सिमसार क्षेत्रहरूको अभिलेखीकरण, संरक्षण र व्यवस्थापन गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घीय सरकारसँगको सहकार्यमा संरक्षण क्षेत्र, राष्ट्रिय निकुञ्ज एवं मध्यवर्ती क्षेत्रको संरक्षण गरी मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणको लागि पूर्वाधार निर्माण गर्न बजेट व्यवस्था गरेको छु। समुदायमा आधारित वन व्यवस्थापन समूहको संस्थागत विकासमा जोड दिनेछ। वनजन्य उद्योगको विकास तथा प्रवर्तनको लागि सिप तथा प्रविधि हस्तान्तरण सम्बन्धी कार्यक्रम सञ्चालन गर्न बजेट व्यवस्था गरेको छु। राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूसँगको सहकार्यमा वातावरण संरक्षण, विकास तथा जीविकोपार्जन सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्थानीय तह र अन्य सङ्घ संस्थाहरूको साझेदारीमा प्रदूषण नियन्त्रण, फोहोर मैला व्यवस्थापन र हरियाली प्रवर्धन कार्यक्रम सञ्चालन गरी वातावरण स्वच्छता एवं सन्तुलन कायम गरिनेछ। प्रदेशभित्र नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको शहरी विकास र वातावरण विशिष्टीकृत अनुसन्धान केन्द्र स्थापना गरिनेछ। वन तथा वातावरण मन्त्रालयको लागि रु 3,23,79,00,000 विनियोजन गरेको छु। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण। प्रदेश भू उपयोग परिषद गठन गरी संविधान बमोजिमको प्रदेशको क्षेत्राधिकारभित्रको भूमि सम्बन्धी कामलाई अगाडि बढाइनेछ। स्थानीय तहसँगको सहकार्यमा सरकारी जग्गा संरक्षण गरिनेछ। विपन्न घर परिवार लक्षित गरी आय आर्जन प्रवर्तनको लागि सिपमूलक तालिम मार्फत उद्यमशीलता विकास गर्ने र श्रम बजारमा जोड्ने कार्यमा सहयोग पुर्याउन बजेट व्यवस्था गरेको छु।
प्रदेशको राजस्व सङ्कलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मालपोत तथा नापी कार्यालयहरूको संस्थागत सुदृढीकरण गरी नागरिक मैत्री सेवा प्रवाह गर्न रु 6,65,00,000 विनियोजन गरेको छु। उत्पादनमुखी अर्थतन्त्रको विकासको लागि उत्पादनमूलक कृषि सहकारी मार्फत कृषि उपजलाई बजारसम्म जोड्ने आवश्यक यन्त्र उपकरण खरिद गर्न बजेट व्यवस्था गरेको छु। प्रदेशको क्षेत्राधिकारमा रहेका सहकारी संस्थाहरूको प्रभावकारी नियमन र अनुगमन गरी सुशासनयुक्त सहकारी क्षेत्र बनाउन सहकारी कार्यालयहरूमा काम गर्ने कर्मचारीहरूको क्षमता विकास गरिनेछ। स्थानीय तहको सहकारी नियमन तथा अनुगमन क्षमता बढाउन स्थानीय तहसँग सहकार्य गरिनेछ। सहकारी सङ्घ संस्थाहरू समेतको लागत साझेदारीमा सहकारी सञ्चालक कर्मचारी तथा सदस्यहरूको क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रम सञ्चालन गर्न बजेट व्यवस्था गरेको छु। प्रदेशको क्षेत्राधिकारमा रहेका सहकारीहरूको अभिलेख व्यवस्थापन र सेवा प्रवाहलाई स्वचालित गराउँदै लैजाने गरी सहकारी व्यवस्थापन सूचना प्रणाली निर्माण गर्न बजेटको व्यवस्था गरेको छु। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको लागि रु 24,37,00,000 विनियोजन गरेको छु। श्रम रोजगार तथा यातायात व्यवस्था आगामी आर्थिक वर्षमा प्रदेश श्रम तथा रोजगार नीति तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। श्रमिकहरूको व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य मापदण्डको अवलम्बन गरी कार्यस्थललाई सुरक्षित बनाउन नियमनकारी भूमिका बढाइनेछ। श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालयमा श्रमिकको हक हितको संरक्षण र सम्वर्धनको लागि श्रमिक हेल्प डेस्क सञ्चालनमा ल्याइनेछ। श्रमको उच्च सम्मान गर्ने संस्कृतिको विकास गरिनेछ। बजारको माग अनुरूपको दक्ष र अर्धदक्ष सिपयुक्त जनशक्ति तयार गर्न छोटो र लामो अवधिका तालिमहरू सञ्चालन गरिनेछ। प्रदेशमा भएका विद्यमान सिपयुक्त जनशक्तिको अवस्था र आवश्यकताको अन्तर पहिचान गर्न सिप सर्वेक्षण गरिनेछ। प्रदेशभित्र बसोबास गर्ने गरिब विपन्न र द्वन्द्व पीडित परिवारका रोजगारीको अवसरबाट वञ्चित 10,000 युवाहरूलाई स्वदेशमै काम गर्न सक्ने रोजगारमूलक सिप सिकाउनको लागि मुख्यमन्त्री सिप विकास तथा रोजगार कार्यक्रम सञ्चालन गर्न रु 15 करोड विनियोजन गरेको छु। यस कार्यक्रम अन्तर्गत उद्योगीहरूसँग सहकार्य गरी कार्यस्थलमै प्रशिक्षण दिई सोही उद्योग तथा व्यावसायिक प्रतिष्ठानहरूमा रोजगारी दिने व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारीबाट फर्केका तथा श्रम बजारमा प्रवेश गर्ने युवाहरूलाई लक्षित गरी उद्यमशीलता प्रवर्धनका कार्यक्रम सञ्चालन गरी स्वरोजगार बनाउने अभियानको लागि बजेट व्यवस्था गरेको छु। वैदेशिक रोजगारीमा जाने युवाहरूलाई आवासीय आवधिक र सघन सिपमूलक र वैदेशिक रोजगारीमा जाने मुलुकको माग हुने खालका तालिम र सिप परीक्षण र प्रमाणीकरण समेत गर्न प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदसँग सहकार्य गरिनेछ। स्वरोजगार संलग्न नीति तथा स्वरोजगारमा संलग्न निजी तथा अनौपचारिक क्षेत्र र वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्दै लैजान सङ्घीय सरकार र सामाजिक सुरक्षा कोषसँग सहकार्य गरिनेछ। सङ्घीय सरकारसँगको सहकार्यमा प्रदेश सरकार अन्तर्गत कार्यरत अस्थायी ज्यालादारी र करारमा कार्यरत कर्मचारीहरूलाई समेत सामाजिक सुरक्षा कोषमा आबद्ध गरिनेछ। स्थानीय तहसँगको सहकार्यमा श्रमिकहरूको पञ्जीकरण गर्ने व्यवस्था मिलाउन आवश्यक रकम विनियोजन गरेको छु। विद्युतीय सवारी साधनको प्रयोगलाई बढाउन प्रदेशका मुख्य सहरहरूमा र राजमार्गहरूमा चार्जिङ स्टेसन लगायतका आवश्यक पूर्वाधारहरू निर्माण गर्न सङ्घीय सरकार र नेपाल विद्युत प्राधिकरणसँग सहकार्य गरिनेछ। प्रदेश राजमार्गका उपयुक्त स्थानमा निजी क्षेत्रहरूसँगको सहकार्यमा एकीकृत स्मार्ट रिफ्रेस एन्ड ट्रान्सफर सेन्टर तथा प्रदूषण परीक्षण सेवा सञ्चालनमा ल्याइनेछ। सवारी प्रदूषण मापनको लागि स्वचालित प्रविधि स्थापना गर्न सङ्घीय सरकारसँग सहकार्य गरिनेछ। यातायात व्यवसायीहरूको सहकार्यमा मकवानपुर जिल्लाको उपयुक्त स्थानमा सुविधा सम्पन्न ट्रक पार्क निर्माण कार्य अगाडि बढाइनेछ। सवारी चालक अनुमति पत्र प्रदान गर्ने व्यवस्थालाई थप सुदृढ गर्न र ट्रायल सेन्टरहरूलाई क्रमशः स्वचालित प्रणालीमा लैजान बजेट व्यवस्था गरेको छु। यातायात कार्यालयमा रहेका अभिलेखहरूलाई डिजिटाइजेसन गरी व्यवस्थित गर्न आवश्यक पूर्वाधार निर्माणको लागि रु 7 करोड विनियोजन गरेको छु। यातायात कार्यालयहरूबाट प्रदान गर्ने सेवाहरू क्रमशः विद्युतीय प्रणालीबाट प्रवाह गर्न सफ्टवेयर निर्माणको लागि बजेट व्यवस्था गरेको छु। सवारी भाडा विद्युतीय माध्यमबाट भुक्तानी गर्ने व्यवस्था मिलाइनेछ। श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालयको लागि रु 94 करोड 24 लाख विनियोजन गरेको छु। सभामुख महोदय, अब म सामाजिक क्षेत्रका प्रस्तावित कार्यक्रमहरू
र कार्यक्रमहरू विनियोजन पेश गर्न अनुमति चाहन्छु। स्वास्थ्य सेवा गुणस्तरीय स्वास्थ्य सेवामा सबै तहका नागरिकको पहुँच अभिवृद्धि गरिनेछ। स्वास्थ्य संस्थाहरूको संस्थागत सुदृढीकरण गरी दक्ष चिकित्सक तथा स्वास्थ्यकर्मी, औषधि एवं उपकरण र भौतिक पूर्वाधारले सम्पन्न स्वास्थ्य संस्थाहरू स्थापना गर्दै लगिनेछ। हेटौँडा, भक्तपुर, सिन्धुली, त्रिशुली, धादिङ, बकुलर र पशुपति चौलागाई स्मृति अस्पताललाई क्रमशः स्तर उन्नति गरी विशिष्टीकृत स्वास्थ्य सेवा प्रदान गर्न आवश्यक स्वास्थ्य उपकरण, विशेषज्ञ चिकित्सक सहितको जनशक्ति, सुविधा सम्पन्न प्रयोगशाला सहितको भौतिक पूर्वाधारको व्यवस्था गर्न बजेट व्यवस्था गरेको छु। यी अस्पतालहरूबाट महिलाहरूको स्तन क्यान्सर स्क्रिनिङ लगायतका स्क्रिनिङको लागि मेमोग्राफी मेसिन मार्फत निःशुल्क सेवा प्रदान गर्ने व्यवस्था मिलाएको छु। नसर्ने रोगहरूको कारण वर्षेनी ठुलो सङ्ख्यामा ज्यान गुमाउनु परेको र महँगो उपचार गर्नुपर्ने बाध्यता रहेकाले त्यस्ता रोगहरूको सुरु अवस्थामा नै निदान गर्न प्रदेशभित्रका अस्पताल र स्थानीय तहको सहकार्यमा स्वास्थ्य परीक्षण गरी रोगको पहिचान गर्न बजेट व्यवस्था गरेको छु। यस अन्तर्गत रगत, ग्लुकोज, दिशा, पिसाब, कलेजो, फोक्सो, मृगौला, महिलामा हुने क्यान्सर लगायतको निःशुल्क परीक्षण गरिनेछ। मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत विपन्न नागरिकलाई क्यान्सर, हृदयघात, मस्तिष्कघात, अस्टेटिक फिस्टुला लगायतको रोगको उपचारमा दिँदै आएको सहुलियतको लागि रकम विनियोजन गरेको छु। प्रदेशवासीलाई क्यान्सर उपचारमा दिँदै आएको प्रति बिरामी 50,000 सहुलियत दिने कार्यक्रमलाई निरन्तरता दिन रु 12 करोड 50 लाख विनियोजन गरेको छु। सबै प्रदेश अस्पतालबाट मृगौला रोगीको लागि निःशुल्क डायलिसिस सेवा विस्तार गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। कोभिड-19 जस्ता महामारी तथा सङ्क्रामक रोग विरुद्ध लड्न कम्तीमा 50 बेडको सुविधा सम्पन्न प्रदेश स्तरीय सरुवा रोग अस्पताल स्थापना गर्न बजेट व्यवस्था गरेको छु। हेटौँडा अस्पताललाई 200 बेडको अस्पतालमा स्तर उन्नति गर्न तथा शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरसँगको सहकार्यमा मृगौला प्रत्यारोपण सेवा समेत विस्तार गर्न रु 8 करोड विनियोजन गरेको छु। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको विस्तार र सुदृढीकरण गरी प्रतिष्ठान अन्तर्गतका आफ्नै अस्पताल स्थापना प्रक्रिया अगाडि बढाइनेछ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको लागि रु 19 करोड 52 लाख विनियोजन गरेको छु। प्रदेशभित्र रहेका स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य उपचार सम्बन्धी आधुनिक औजार तथा उपकरण खरिद तथा मर्मत सम्हार र पर्याप्त औषधि व्यवस्था गर्न रु 38 करोड 2 लाख विनियोजन गरेको छु। रसुवा, नुवाकोट र धादिङ जिल्लाको लागि धादिङमा, काठमाडौँ उपत्यकाको लागि काठमाडौँमा, सिन्धुली, चितवन र मकवानपुर जिल्लाको लागि मकवानपुरमा र रामेछाप, दोलखा, काभ्रे र सिन्धुपाल्चोक जिल्लाको लागि काभ्रेमा एम्बुलेन्स डिस्प्याच सेन्टर स्थापना गरिनेछ। स्वास्थ्य सेवाको पहुँच अभिवृद्धि गर्न घुम्ती स्वास्थ्य शिविर, सेटेलाइट क्लिनिक र टेलिमेडिसिन लगायतका माध्यमहरू प्रयोग गर्ने व्यवस्था मिलाइनेछ। सबै अस्पतालहरूमा शल्यक्रिया सहितको सुत्केरी तथा नवजात शिशु सेवा प्रदान गर्न बजेट व्यवस्था गरेको छु। निजी र सामुदायिक सेवा प्रदायक संस्थाहरूसँग साझेदारी गरी आइसियु तथा एनआइसियु सेवालाई सर्वसुलभ गराइनेछ। मातृ मृत्युदर घटाउन सङ्घीय सरकारसँगको सहकार्यमा सञ्चालित आमा सुरक्षा कार्यक्रमलाई निरन्तरता दिइनेछ। महिलाहरूमा हुने पाठेघर खस्ने समस्या, अस्टेटिक फिस्टुला लगायतका समस्याहरूको समयमै निदान गर्ने र निःशुल्क शल्यक्रिया गर्ने व्यवस्था गरिनेछ। ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको लागि निःशुल्क हवाई उद्धार गर्ने व्यवस्था मिलाइनेछ। बागमती प्रदेश सरकार मातहतका 13वटा जिल्ला स्थित प्रदेश अस्पतालमा लागू गरिएको न्यूनतम सेवा मापदण्ड कार्यक्रमलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्षमा 119 स्थानीय तहमा विस्तार गरिनेछ। न्यूनतम सेवा मापदण्ड तोकिएका औषधि, औजार तथा उपकरणको व्यवस्थापन, मर्मत सम्हार तथा सञ्चालनको लागि रु 16 करोड 17 लाख विनियोजन गरेको छु। दीर्घरोगी र अशक्तहरूको निम्ति समुदायमा आधारित प्रशामक सेवालाई कार्यान्वयनमा ल्याइनेछ। प्रादेशिक अस्पतालमा क्रमशः ज्येष्ठ नागरिक वार्ड स्थापना गरी सञ्चालनमा ल्याइनेछ। किशोरीहरूको पाठेघरको मुखको क्यान्सरको रोकथाम गर्न सङ्घीय सरकारसँग सहकार्य गरी खोप सेवा सुरु गरिनेछ। किशोर किशोरीहरूको यौन तथा प्रजनन स्वास्थ्य प्रवर्धन तथा परामर्श सेवा प्रदान गर्न सञ्चालित एक माध्यमिक विद्यालय एक नर्स कार्यक्रमलाई
आगामी वर्ष थप 60 विद्यालयमा विस्तार गर्न रु 28 करोड विनियोजन गरेको छु। प्रदेशभित्रका स्थायी बासिन्दाहरूको लागि रगत ब्लड ब्याग र परीक्षण शुल्कमा सहुलियत दिई निःशुल्क रक्त सञ्चार सेवा प्रदान गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। प्रादेशिक अस्पतालहरूमा विशेषज्ञ चिकित्सक लगायतका स्वास्थ्यकर्मी अभावका कारण सेवा प्रभावित हुन नदिन स्थायी पदपूर्ति नभएसम्मको लागि करारबाट जनशक्ति आपूर्ति गर्न रु 27 करोड विनियोजन गरेको छु। प्रादेशिक अस्पताल लगायतका स्वास्थ्य संस्थाहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी स्थायी पदपूर्ति प्रक्रिया सुरु गरिनेछ। चिकित्सक, नर्स तथा स्वास्थ्यकर्मीहरूलाई सरकारी सेवामा आकर्षित गरी समय अनुकूल ज्ञान र सिप अभिवृद्धि गर्ने तालिम सञ्चालन गर्न रु 5 करोड 7 लाख विनियोजन गरेको छु। रोग निदान कार्यलाई दक्ष, भरपर्दो, विश्वासिलो र गुणस्तरीय बनाउन बागमती प्रदेशको जनस्वास्थ्य प्रयोगशालाको क्षमता विकास तथा सेवा विस्तारको लागि रु 2 करोड 9 लाख विनियोजन गरेको छु। बहुक्षेत्रीय पोषण कार्यक्रमलाई निरन्तरता दिँदै स्थानीय तहमा जनता पोषण कार्यक्रम सञ्चालन गरिनेछ। प्रत्येक स्थानीय तहमा कम्तीमा एक नमुना कुपोषण उपचार केन्द्र स्थापना गरिनेछ। स्वास्थ्यकर्मी तथा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू मार्फत बच्चाहरूको वृद्धि अनुगमन तथा पोषण कार्यक्रम सञ्चालन गरिनेछ। अति सीमान्तकृत एवं लोकोन्मुख जातिको सुरक्षा, मातृत्व सेवा तथा खोप सेवामा पहुँच वृद्धि गर्न पूर्ण मात्रामा खोप लगाउनको लागि प्रोत्साहन स्वरूप 5,000 प्रदान गर्ने व्यवस्था मिलाएको छु। प्रदेशभित्रका अस्पतालहरूमा गरिब, विपन्न तथा असहाय वर्गहरूलाई उपचार व्यवस्था मिलाउनको लागि सामाजिक सेवा इकाइहरूलाई सुदृढीकरण गरिनेछ। सशस्त्र सङ्घर्ष र जनआन्दोलनमा घाइते भएकाहरूलाई प्रादेशिक अस्पतालहरूबाट निःशुल्क उपचारको व्यवस्था मिलाइनेछ। चितवनको रत्ननगरमा आयुर्वेदिक औषधि उत्पादन केन्द्र सञ्चालन गर्न रु 3 करोड 94 लाख बजेट व्यवस्था गरेको छु। मकवानपुर, ललितपुर र चितवन स्थित जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्रहरूलाई अस्पतालको रूपमा स्तरोन्नति गर्न भौतिक पूर्वाधार विकास निर्माणको लागि रु 12 करोड विनियोजन गरेको छु। योग, प्राकृतिक चिकित्सा, होमियोप्याथिक, आम्ची लगायतका अन्य वैकल्पिक चिकित्सक उपचार पद्धतिलाई प्रवर्धन गर्न बजेट व्यवस्था गरेको छु। नागरिक आरोग्य कार्यक्रम, जीवनशैली परिवर्तन, योग शिविर सञ्चालनको लागि नागरिकहरूको स्वास्थ्य प्रवर्धन गरिनेछ। डिजिटल स्वास्थ्य सूचना प्रणाली लागू गरी स्वास्थ्य सम्बन्धी अभिलेख र प्रतिवेदन लगायतका सम्पूर्ण सूचनाहरू तत्काल प्राप्त गर्न सक्ने बनाइनेछ। स्वास्थ्य मन्त्रालयका लागि रु 4 अर्ब 89 करोड 23 लाख विनियोजन गरेको छु। शिक्षा, विज्ञान, प्रविधि र सामाजिक विकास। विद्यालय शिक्षामा नतिजा सुधारको लागि विद्यार्थी केन्द्रित विद्यालय व्यवस्थापन सुधार कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशभित्रका 100 सामुदायिक आधारभूत विद्यालय र 200 सामुदायिक माध्यमिक विद्यालयको छनौट गरी व्यवस्थापन सुधारको लक्ष्यसहित अनुदान दिन रु 25 करोड विनियोजन गरेको छु। सङ्घीय सरकारको समन्वयमा प्राध्यापकहरूको शैक्षिक नेतृत्व सिप तथा व्यवस्थापन क्षमता अभिवृद्धि गर्न तालिम सञ्चालन गरिनेछ। विद्यालयमा जाने अनुदानलाई शैक्षिक नतिजासँग आबद्ध गर्न उपलब्धि सूचकहरू निर्धारण गरिनेछ। प्रदेशको 100 सामुदायिक आधारभूत विद्यालय र 200 सामुदायिक माध्यमिक विद्यालयहरूको छनौट गरी उपलब्धि सूचकको आधारमा सूचना प्रविधि प्रयोगशाला, विज्ञान तथा विषयगत प्रयोगशाला स्थापनाको सिकाइ उपलब्धि बढाउने कार्यको लागि पुँजीगत अनुदान दिन रु 55 करोड विनियोजन गरेको छु। माध्यमिक तथा कृषि तथा पशु सेवा सम्बन्धी विषयको अध्ययन गराउने सामुदायिक विद्यालयहरूलाई प्रोत्साहन गर्न बजेट व्यवस्था गरेको छु। प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद अन्तर्गत सञ्चालित शिक्षालयहरूको भौतिक पूर्वाधार सुधार तथा क्षमता अभिवृद्धि गरिनेछ। सिन्धुलीमा प्रदेशको बहुप्राविधिक शिक्षालय स्थापना गरिनेछ। सिन्धुपाल्चोक जिल्लामा निर्माणाधीन दिनेश रामजी प्राविधिक शिक्षालय आगामी वर्ष निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षाको लागि रु 13 करोड 28 लाख विनियोजन गरेको छु। सामुदायिक विद्यालयहरूको कक्षा 11 र 12 वा सो सरहमा प्राविधिक विषयमा अध्ययन गर्ने अल्पसङ्ख्यक, लोकोन्मुख, अति सीमान्तकृत, विपन्न, दलित समुदायका छात्र-छात्रामध्ये प्रति स्थानीय तह 1 जनालाई शैक्षिक छात्रवृत्ति प्रदान गर्न र सामुदायिक क्याम्पसमा अध्ययनरत छात्राहरूलाई प्रदान गरिने छात्रवृत्तिको लागि रु 5 करोड विनियोजन गरेको छु।
प्रदेशमा रहेका विभिन्न विद्यालय भवन निर्माण, घेराबार, शौचालय र शुद्ध खानेपानी लगायतका पूर्वाधार विकासको लागि रु 46 करोड 37 लाख बजेट विनियोजन गरेको छु। आगामी 5 विद्यालयलाई आवासीय विद्यालयको रूपमा स्तर उन्नति गरी लोपोन्मुख, अति सीमान्तकृत, अल्पसङ्ख्यक तथा अति विपन्न समुदायका बालबालिकाहरूलाई विद्यालय शिक्षामा पहुँच अभिवृद्धि गर्न रु 7 करोड विनियोजन गरेको छु। स्थानीय तहसँगको समन्वयमा प्रदेशभित्रका 2 विद्यालय छनौट गरी पाठ्यक्रम, शिक्षण विधि, शिक्षक, भौतिक पूर्वाधार तथा शैक्षिक सामग्रीहरू समेतले सम्पन्न आवासीय नमुना विद्यालयको रूपमा स्तर उन्नति गरिनेछ। नमुना विद्यालय विकासको लागि गुरु योजना कार्यान्वयनमा रहेका विद्यालयहरूको विकासको लागि रु 10 करोड विनियोजन गरेको छु। सामुदायिक विद्यालय बालबालिकाको पहुँच बढाउन र उपस्थित नियमित गराउन विद्यालय बस खरिदको लागि रु 6 करोड 50 लाख विनियोजन गरेको छु। विद्यार्थीलाई डिजिटल सिकाइ सामग्रीको पहुँच अभिवृद्धि गर्न र विज्ञान प्रयोगशाला स्थापना गर्न बजेट व्यवस्था गरेको छु। प्रदेश विज्ञान तथा प्रविधि विश्वविद्यालयको स्थापनाको प्रक्रिया सुरु गरिनेछ। उच्च शिक्षा परिषद सचिवालयको स्थापना र सम्भाव्यताको आधारमा प्रदेश विश्वविद्यालय, मानित विश्वविद्यालय र प्रतिष्ठान स्थापना गर्न रु 5 करोड विनियोजन गरेको छु। वैज्ञानिक खोज अनुसन्धान परिषद स्थापना गरी अनुसन्धानलाई व्यवस्थित ढङ्गले अगाडि बढाइनेछ। युवाहरूलाई वैज्ञानिक अनुसन्धान र नवप्रवर्तनको क्षेत्रमा प्रोत्साहन गर्ने उद्देश्यसहित इनोभेसन सेन्टर स्थापना गर्न तथा सम्भाव्यताको आधारमा ज्ञानग्रामको स्थापना गर्न बजेटको व्यवस्था गरेको छु। प्रत्येक जिल्लाको कम्तीमा एउटा विद्यालयलाई नमुना बाल विकास केन्द्र सञ्चालन गर्न र हाल सञ्चालित बाल विकास केन्द्रहरूको भौतिक पूर्वाधार विकास गर्न बजेट छुट्याएको छु। स्थानीय तहलाई बालमैत्री संरचनाहरू स्थापना गर्न प्रोत्साहन गरिनेछ। बागमती प्रदेशलाई सहयोगापेक्षी सडक मानवयुक्त प्रदेश घोषणा गरिनेछ। यसको लागि संलग्न अभियन्ता संस्थाहरू र स्थानीय तहहरूसँग सहकार्य गरिनेछ। कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार लगायतका लैङ्गिक हिंसाबाट पीडित तथा प्रभावितहरूको लागि उद्धार, राहत, मनोसामाजिक परामर्श सेवा र पुनर्स्थापना लगायतका सामाजिक सुरक्षाका कार्यक्रमहरू सञ्चालन गर्न बजेट व्यवस्था गरेको छु। लैङ्गिक हिंसा रोकथामको लागि माध्यमिक तहमा अध्ययनरत किशोर किशोरीहरूको लागि आत्मप्रतिरक्षात्मक तालिम सञ्चालन गर्न बजेट व्यवस्था गरेको छु। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको क्षमता अभिवृद्धिको लागि तालिम सञ्चालन गरिनेछ। एकल महिला, दलित, लोपोन्मुख तथा सीमान्तकृत समुदाय र अपाङ्गता भएका महिलाहरूको सामाजिक र आर्थिक सशक्तिकरणको लागि सिप, पुँजी र प्रविधि उपलब्ध गराउन सम्बद्ध सरकार संस्थाहरूसँग समन्वय र सहकार्य गर्न बजेट छुट्याएको छु। प्रदेशमा बसोबास गर्ने विपन्न दलित समुदायको जीवनस्तर सुधारको लागि कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था गरेको छु। अपाङ्गता भएका व्यक्तिलाई प्रदेशभित्र सञ्चालित सिपयुक्त तालिममा निश्चित कोटा तोकी सिपयुक्त बनाई रोजगारी सिर्जना गरी स्वरोजगार बनाइनेछ। प्रदेश सरकारबाट निर्माण हुने भौतिक संरचनाहरू अपाङ्ग मैत्री बनाइनेछ। सिन्धुली र चितवन जिल्लामा बौद्धिक अपाङ्गता भएका बालबालिकाको लागि पूर्वाधारयुक्त आवासीय विद्यालय सञ्चालन गरी गुणस्तरीय शिक्षामा पहुँच अभिवृद्धि गर्न बजेट छुट्याएको छु। बालगृह, ज्येष्ठ नागरिक आश्रम तथा दिवा सेवा केन्द्र पुनर्स्थापना केन्द्रको भौतिक संरचना निर्माण, सञ्चालन तथा व्यवस्थापनको लागि सम्बन्धित सङ्घ संस्थाहरूसँग सहकार्य गर्न रकम विनियोजन गरेको छु। 20 जनाभन्दा बढी ज्येष्ठ नागरिक सहित सञ्चालन रहेका वृद्धाश्रममा नर्सिङ सेवा उपलब्ध गराइनेछ। लोपोन्मुख र अति सीमान्तकृत समुदायहरू बनकरिया, चेपाङ, थामी, जिरेल, माझी, दनुवार, सुरेल, बोटे र गन्धर्व लगायतका समुदायलाई आर्थिक तथा सामाजिक उत्थानको लागि विशेष कार्यक्रम ल्याइनेछ। मकवानपुर, धादिङ र चितवन जिल्लाको चेपाङ जाति बसोबास क्षेत्रलाई चेपाङ विशेष संरक्षित क्षेत्र विशेष कार्यक्रम सञ्चालन गर्न बजेट व्यवस्था गरेको छु। सामाजिक विकास मन्त्रालयको लागि रु 3 अर्ब 77 करोड 3 लाख विनियोजन गरेको छु। युवा तथा खेलकुद सिप र दक्षताको आधारमा युवा जनशक्तिको अभिलेखीकरण गरी तालिम प्रदान गर्न बजेट व्यवस्था गरेको छु। युवा जनशक्तिलाई प्रदेशको विकास अभियानमा स्वयंसेवकको रूपमा परिचालन गरिनेछ। प्रदेशभित्र विशिष्ट योगदान गरेका युवा र युवा वैज्ञानिकहरूलाई प्रोत्साहन र सम्मान गर्न बजेट छुट्याएको छु।
प्रदेश युवा परिषद स्वरोजगार कार्यक्रम मार्फत प्रदेशभित्रका युवाहरूलाई विभिन्न सिपमूलक पेशा तथा व्यवसायमा संलग्न गराई स्वरोजगार बनाउन बजेट व्यवस्था गरेको छु। दोस्रो, बागमती प्रदेश खेलकुद प्रतियोगिता सञ्चालन गर्न र 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा प्रदेशको सहभागिताको लागि तयारी गर्न रु 7 करोड विनियोजन गरेको छु। खेलाडी, प्रशिक्षक तथा रेफ्रीलाई प्रशिक्षण, सम्मान र पुरस्कार र क्षमता विकासको लागि बजेट व्यवस्था गरेको छु। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सम्पन्न गर्न भरतपुर नगरपालिकासँगको सहकार्य गर्न रु 5 करोड विनियोजन गरेको छु। निर्माणाधीन गौरीटार, पिपलटार, चौतारा, दुधौली र मन्थली रङ्गशाला तथा माडी, थाहा, धनौजी र नीलकण्ठ कबड हल लगायतका महत्त्वपूर्ण खेलकुद पूर्वाधार आयोजनाहरूको निर्माण कार्यलाई प्राथमिकतामा राखी बजेट व्यवस्था गरेको छु। प्रत्येक माध्यमिक विद्यालयमा कार्यरत शिक्षकहरू मध्येबाट एकजनालाई प्रशिक्षण प्रदान गरी खेलकुद प्रशिक्षक तोक्ने व्यवस्था मिलाइनेछ। मुख्यमन्त्रीसँग बालबालिका स्काउट कार्यक्रमको आयोजना गरिनेछ। खेलकुद सङ्घ संस्थाहरूको क्षमता अभिवृद्धि गरी खेलकुद प्रतियोगिताहरूको आयोजना प्रदेश खेल सङ्घहरूको भूमिकालाई प्रभावकारी बनाइनेछ। खेलाडी र प्रशिक्षकहरूको क्षमता विकासको लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवा तथा खेलकुद मन्त्रालयको लागि रु 1 अर्ब 22 करोड 65 लाख विनियोजन गरेको छु। सभामुख महोदय, अब म भौतिक पूर्वाधार क्षेत्रको प्रस्तावित कार्यक्रमहरू र विनियोजनको विवरण प्रस्तुत गर्दछु। सडक तथा भवन र शहरी पूर्वाधार प्रादेशिक लोकमार्ग कार्यक्रममा समावेश भएका निर्माणाधीन सडकहरूलाई प्राथमिकतामा राखी निर्माण सम्पन्न गर्न रु 1 अर्ब 90 करोड 91 लाख विनियोजन गरेको छु। प्रादेशिक मार्ग अन्तर्गत प्रदेशको मुख्य आर्थिक तथा बजार केन्द्र, धार्मिक, ऐतिहासिक, पर्यटकीय, औद्योगिक तथा अन्य महत्त्वका स्थलहरू जोड्ने रणनीतिक सडक तथा उपमार्ग, बाइपास लगायतका आयोजनाहरू सम्पन्न गर्न रु 3 अर्ब 74 करोड 89 लाख विनियोजन गरेको छु। प्रदेशभित्र रहेका सहरहरूको मुख्य स्थान, शहरी चक्रपथ, कृषि बजार केन्द्र, शिक्षा र स्वास्थ्य केन्द्र जोड्ने तथा तत्काल प्रतिफल र रोजगारी सिर्जना गर्ने सडक आयोजनाहरूको लागि शहरी तथा स्थानीय सडक कार्यक्रममा रु 6 अर्ब 81 करोड 38 लाख विनियोजन गरेको छु। प्रदेशको राजधानीलाई सङ्घीय राजधानीसँग जोड्ने रणनीतिक सडकको रूपमा रहेको फर्पिङ टुल्कु हुमाने भन्ज्याङको सडक स्तर उन्नति तत्काल अगाडि बढाउन रु 18 करोड विनियोजन गरेको छु। निर्माणाधीन मदन भण्डारी मार्ग भैँसे भीमफेदी कुलेखानी सिस्नेरी दक्षिणकालीको कुल 53 किलोमिटर मध्ये भैँसे भीमफेदी सडक खण्ड 2 लेनमा स्तर उन्नति गर्ने कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। कुलेखानीदेखि दक्षिणकालीसम्मको सडक आगामी आर्थिक वर्षमा सम्पन्न गर्न र बाँकी 21 किलोमिटर सडकलाई 2 लेनमा स्तर उन्नति गर्ने कार्यको लागि आवश्यक बजेट विनियोजन गरेको छु। दोलखा जिल्लाको लामा बगर हुँदै चीनको सिमाना जोड्ने सडक निर्माण तथा स्तर उन्नति गर्न रु 10 करोड विनियोजन गरेको छु। काभ्रे जिल्लाको राम्चेदेखि दोलखा जिल्लाको खरीढुङ्गा जोड्ने सौरी राजमार्ग निर्माणको लागि रु 5 करोड विनियोजन गरेको छु। बागमती प्रदेशभित्रका विभिन्न जिल्ला बीचको अन्तर आबद्धता बढाउन तथा प्रदेश राजधानीसँग जोड्न र आर्थिक क्रियाकलापलाई टेवा पुर्याउन बागमती प्रदेश चक्रपथ निर्माणको सम्भाव्यता अध्ययन गरी निर्माण सुरु गरिनेछ। सङ्घ तथा स्थानीय तह र निजी क्षेत्रको साझेदारीमा बल्खु, हेटौँडा र खुरकोट सिन्धुली सुरुङ मार्ग लगायतको प्रदेशभित्रका अन्य सम्भावित सुरुङ मार्ग अध्ययनको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। प्रदेशमा बहुवर्षीय र क्रमागत आयोजनाको रूपमा निर्माणाधीन सडक आयोजनाको लागि बजेट सुनिश्चित गरेको छु। निर्माण सम्पन्न भएका आयोजनाहरूलाई 12 महिना सञ्चालन हुने गरी नियमित, आवधिक तथा आकस्मिक मर्मत सम्हार गर्न आवश्यक रकम व्यवस्था गरेको छु। प्रदेशभित्रका सडकहरूमा सडक सुरक्षाको भरपर्दो व्यवस्था नहुँदा दुर्घटनाको कारण जनधनको क्षति भइरहेकोले सडक निर्माण र सञ्चालनका सन्दर्भमा डिजाइन तथा लागत अनुमान तयार गर्दादेखि नै सडक सुरक्षाका संरचनाहरू अनिवार्य समावेश गर्ने व्यवस्था मिलाइनेछ। रोड फर्निचर्स लगायतका सडक सुरक्षाका आवश्यक संरचना तयार गर्न बजेट व्यवस्था गरेको छु। प्रदेशभित्र निर्माणाधीन पुलहरू सम्पन्न गर्न आवश्यक रकम विनियोजन गरेको छु। झोलुङ्गे पुलहरूको निर्माण तथा मर्मत सम्हारको लागि बजेट व्यवस्था गरेको छु। विपदको समयमा जोखिमयुक्त तरी तराउलाई व्यवस्थापन गर्न
यान्त्रिक पुलको जगेडा व्यवस्था गरेको छु। प्रदेश राजधानी पूर्वाधार विकास विशेष आयोजना मार्फत बागमती प्रदेशको राजधानी हेटौँडालाई सुविधा सम्पन्न बनाउन सरकारी कार्यालय भवन, शिक्षा, स्वास्थ्य, सडक लगायतका विकासका पूर्वाधारहरू र हेटौँडा चक्रपथ निर्माण गर्न रु 1,05,80,00,000 विनियोजन गरेको छु। प्रदेशभित्र तीव्र सहरीकरण भएका स्थानहरूमा व्यवस्थित सहरीकरण, फोहोर मैला व्यवस्थापन लगायतका पूर्वाधारसहित एकीकृत विकासका लागि स्थानीय तहसँग सहकार्य गरिनेछ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिसँग सहकार्य गरी काठमाडौँ उपत्यका भित्रका नदी कोरिडरहरूमा पूर्वाधार निर्माण गर्न रु 25 करोड विनियोजन गरेको छु। मकवानपुर, चितवन र धादिङ जिल्लामा बसोबास गर्ने सीमान्तकृत चेपाङ, बोटे, बनकरिया जातिको एकीकृत बस्ती तथा आवास निर्माण गर्न रु 5 करोड विनियोजन गरेको छु। जनता आवास कार्यक्रम अन्तर्गत बाँकी कार्य सम्पन्न गर्न सङ्घीय सरकारसँग साझेदारी गरिनेछ। बागमती प्रदेशभित्र हालसम्म सडक सञ्जालले नजोडिएको र मानव विकास सूचाङ्कमा पछाडि परेको तर पर्यटकीय सम्भावना बोकेको रुबी भ्याली क्षेत्रलाई गुरु योजना तयार गरी सडक, शिक्षा, स्वास्थ्य, पर्यटन, रोजगारी सिर्जना लगायतका कामहरू एकीकृत रूपमा अगाडि बढाउन रुबी भ्याली एकीकृत विकास कार्यक्रम कार्यान्वयन गर्न रु 10 करोड बजेट विनियोजन गरेको छु। भौतिक पूर्वाधार विकास मन्त्रालयको लागि रु 24,75,85,00,000 विनियोजन गरेको छु। खानेपानी, ऊर्जा तथा सिँचाइ प्रदेश सरसफाई सम्बन्धी नीति तर्जुमा गरी स्थानीय तहसँगको सहकार्यमा कार्यान्वयन गरिनेछ। एक घर एक धारा पूर्ण सरसफाई हाम्रो अभिभारा अभियानलाई अगाडि बढाइनेछ। यस अन्तर्गत निर्माणाधीन साना मजौला तथा ठुला खानेपानी आयोजना निर्माण सम्पन्न गर्न बजेटको व्यवस्था गरेको छु। स्थानीय तह एवं निजी क्षेत्रको सहलगानीमा खानेपानी आयोजना निर्माण गरिनेछ। महत्त्वपूर्ण सार्वजनिक स्थल तथा राजमार्गहरूमा सार्वजनिक शौचालय निर्माण गर्न स्थानीय तह र निजी क्षेत्रसँग सहकार्य गरिनेछ। प्रदेशभित्रका रामेछाप, सिन्धुपाल्चोक, धादिङ लगायत जिल्लाका सुक्खाग्रस्त क्षेत्रहरू लक्षित गरी खानेपानी र सिँचाइ सम्बन्धी विशेष आयोजनाहरू सञ्चालन गरिनेछ। खानेपानीका स्रोत संरक्षण तथा भूमिगत जल व्यवस्थापन तथा पुनर्भरण कार्यक्रम सञ्चालन गर्न बजेट व्यवस्था गरेको छु। ऐतिहासिक ढुङ्गेधारा, इनार लगायतका पानीका स्रोत संरक्षणको लागि रकम व्यवस्था गरेको छु। स्थानीय तह, खानेपानी बोर्ड तथा उपभोक्ता समिति लगायतका निकायहरूसँगको सहकार्यमा सहलगानी खानेपानी आयोजना सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। खानेपानी तथा सरसफाई सम्बन्धी उल्लेखित कार्यक्रमहरू कार्यान्वयन गर्न रु 2,75,79,00,000 विनियोजन गरेको छु। परम्परागत राजकुलो, ताल तलैया र पोखरी संरक्षण तथा पुनर्स्थापना गरी सिँचाइ सेवा उपलब्ध गराउन बजेट व्यवस्था गरेको छु। खाद्य सुरक्षाको लागि उत्पादनको लागि सिँचाइको मर्म अनुरूप प्रदेशभित्रका कृषियोग्य भूमिमा 12 महिना सिँचाइ सुविधा पुर्याउन मजौला सिँचाइ आयोजना, नयाँ प्रविधिमा आधारित लिफ्ट सिँचाइ आयोजना, भूमिगत स्यालो तथा डिप ट्युबवेल सिँचाइ आयोजनाहरूको विकास एवं निर्माण कार्यको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। जीर्ण अवस्थामा रहेका 8,600 हेक्टर सिंचित गर्ने लक्ष्यसहित निर्माणाधीन अवस्थामा रहेको नारायणी लिफ्ट सिँचाइ आयोजनाको पम्प हाउस 1 को पूर्ण रूपमा आधुनिकीकरण कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्न र खगेरी सिँचाइ आयोजना सञ्चालन तथा व्यवस्थापन गर्न रु 15 करोड 71 लाख विनियोजन गरेको छु। पूर्वी राप्ती सिँचाइ प्रणालीको सबलीकरणको लागि बजेट व्यवस्था गरेको छु। बाढीबाट क्षतिग्रस्त सिन्धुपाल्चोक जिल्लाको मेलम्ची, इन्द्रावती नदीको किनारा लगायतको क्षेत्रको संरक्षण गरी नदी आसपासको जमिन एवं बस्तीको विकास तथा पूर्वाधार निर्माण गर्न मेलम्ची, इन्द्रावती एकीकृत संरक्षण आयोजनाको लागि रु 10 करोड बजेट व्यवस्था गरेको छु। बागमती प्रदेश पूर्ण उज्यालो प्रदेश कार्यक्रम अन्तर्गत ग्रामीण विद्युतीकरण, सोलर, मिनी ग्रिड वा अन्य वैकल्पिक ऊर्जाको प्रयोग मार्फत विद्युत सेवाको पहुँच नपुगेको घर परिवारको लागि स्वच्छ तथा नवीकरणीय ऊर्जाको पहुँच पुर्याउन सङ्घीय सरकार र नेपाल विद्युत प्राधिकरणसँग सहकार्य गरिनेछ। सौर्य ऊर्जा संरक्षण, तटबन्धन तथा बाँध र सिँचाइ संरचना निर्माण गर्न जम्मा रु 6,46 करोड विनियोजन गरेको छु। खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्रालयको लागि रु 9,81 करोड 49 लाख विनियोजन गरेको छु। सञ्चार तथा सूचना प्रविधि
सञ्चार माध्यमलाई एकीकृत रूपले सेवा प्रवाह गर्न प्रदेश सञ्चार ग्राम स्थापनाको लागि बजेट व्यवस्था गरेको छु। प्रदेश सरकारका गतिविधिबारे आम नागरिकमा सहज ढङ्गले सूचना प्रवाह गर्न प्रदेश सूचना केन्द्र स्थापना गरिनेछ। प्रदेशभित्र उपयुक्त स्थानमा सूचना प्रविधि पार्क निर्माण सुरु गरिनेछ। श्रमजीवी सञ्चारकर्मीहरूको हकहितको लागि प्रदेशले ध्यान पुर्याउनेछ। सञ्चार क्षेत्रसँग सम्बद्ध छाता सङ्गठनहरूको क्षमता विकासमा सहकार्य गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। जनचेतनामूलक प्रचार सामग्री निर्माण तथा लोक कल्याणकारी विज्ञापन र प्रसारणको लागि समेत बजेटको व्यवस्था गरेको छु। कानुन, शान्ति, सुरक्षा र विपद व्यवस्थापन। प्रदेश सरकारबाट तर्जुमा गरिएको नीति, कानुन र नियमहरूको विद्युतीय अभिलेख व्यवस्थित गरी सरकारवालाहरूको पहुँच बढाइनेछ। नेपाल सरकारले प्रमाणित गरेका द्वन्द्व पीडितहरूलाई प्रदेश सरकारबाट दिन बाँकी सहयोग उपलब्ध गराउन बजेट व्यवस्था गरेको छु। शहीद तथा बेपत्ता परिवार, घाइते, अपाङ्ग र द्वन्द्व पीडितहरूलाई प्रदेश सरकारको तर्फबाट राहत तथा विशेष सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। नेपाल प्रहरीका प्रदेशभित्र रहेका कार्यालय भवनहरू जीर्ण भई सेवा प्रवाहमा समस्या उत्पन्न भएकोले विगत वर्षदेखि नै प्रहरी कार्यालय भवन निर्माणलाई प्रदेशले उच्च प्राथमिकता दिँदै आएको छ। निर्माणाधीन भवनहरू आगामी वर्ष सम्पन्न गर्न र नयाँ भवन निर्माण सुरु गर्न रु 45 करोड विनियोजन गरेको छु। प्रदेशभित्र प्रदेश प्रहरी अस्पताल निर्माणको कार्य सुरु गरिनेछ। प्रदेशभित्र प्रवेश गर्ने मुख्य नाकाहरूमा CCTV सहितको अत्याधुनिक चेकपोस्ट निर्माणको लागि बजेट छुट्याएको छु। प्रदेशको आफ्नै प्रदेश अनुसन्धान ब्युरो स्थापना कार्य अगाडि बढाइनेछ। स्थानीय तहमा नवनिर्वाचित न्यायिक समितिका अध्यक्ष र सदस्यहरूको क्षमता विकास गर्न तालिम र अभिमुखीकरणका लागि बजेट व्यवस्था गरेको छु। बाढी, पहिरो, चट्याङ, भुसे, मनसुनजन्य जस्ता प्राकृतिक प्रकोप लगायतका संक्रामक रोग, प्राकृतिक र मानवीय विपद व्यवस्थापनमा द्रुत उद्धार, उपचार, राहत तथा पुनर्स्थापना लगायतका कार्य गर्न स्थापना गरिएका विपद व्यवस्थापन कोषमा जम्मा गर्न बजेट छुट्याएको छु। विपद पछिको उद्धार, पुनर्स्थापना, प्रतिकार्य तथा पुनर्लाभ लगायतका प्रदेश गोदामघरमा विपद उद्धार एवं राहत सामग्रीको पर्याप्त मौजातको व्यवस्था गर्न बजेट व्यवस्था गरेको छु। विपद व्यवस्थापनको लागि स्वयंसेवक र समुदायलाई तालिमको व्यवस्था गरी परिचालन गर्न बजेट व्यवस्था गरेको छु। विपद न्यूनीकरण, रोकथाम तथा नियन्त्रणमा संलग्न निकायहरूको संस्थागत सुदृढीकरण गरिनेछ। विकास निर्माणको लागि आवश्यक पर्ने ढुङ्गा, गिटी, बालुवा जस्ता निर्माण सामग्री अनियन्त्रित दोहन रोक्न स्थानीय प्रशासनसँग सहकार्य र समन्वय गरिनेछ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयको लागि रु 82 करोड 3 लाख विनियोजन गरेको छु। प्रदेश नीति तथा योजना बैंक सूचना प्रणाली र मध्यकालीन खर्च संरचना सूचना प्रणालीलाई कार्यान्वयनमा ल्याइनेछ। आयोजना विकासका चरणहरू पूरा गरी पूर्व तयारी सम्पन्न भएका आयोजनामा मात्र बजेट विनियोजन गर्ने प्रणाली सुरुवात गरिनेछ। प्रदेश नीति तथा योजना आयोग मार्फत क्षेत्रगत विषयमा अध्ययन, अनुसन्धान र पृष्ठपोषण गरिनेछ। प्रदेश नीति तथा योजना आयोगबाट प्रदेश रणनीतिक महत्त्वका आयोजनाहरूको सघन अनुगमन गरी शीघ्र समाधान खोजिनेछ। प्रदेश नीति तथा योजना आयोग ऐन तर्जुमा गरी प्रदेश नीति तथा योजना आयोगको काम कारबाहीलाई व्यवस्थित गरिनेछ। प्रदेश तथ्याङ्क ऐन तर्जुमा गरी प्रदेशका आर्थिक तथा सामाजिक तथ्याङ्कहरू अद्यावधिक गर्न व्यवस्था गरिनेछ। सभामुख महोदय, अब म आगामी वर्षको लागि वित्तीय क्षेत्रका कार्यक्रमहरू, खर्च व्यवस्थापन र सेवा प्रवाहमा गरिने सुधार सम्बन्धी प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। वित्तीय क्षेत्र न्यून आय भएका परिवारलाई लक्षित गरी बैंक तथा वित्तीय संस्थाहरूको सहकार्यमा प्रदेश सरकारबाट सञ्चालित उत्पादन तथा रोजगारी सिर्जनाको लागि सहुलियतपूर्ण ऋण प्रवाह कार्यक्रमको निरन्तरताको लागि रु 2 अर्ब विनियोजन गरेको छु। यस कार्यक्रमलाई कृषि उत्पादन र उद्यमशीलता विकासमा केन्द्रित गरिनेछ। प्रदेशभित्र वित्तीय साक्षरता र वित्तीय पहुँच अभिवृद्धि गर्न बैंक तथा वित्तीय संस्थासँगको सहकार्यमा कार्यक्रमहरू सञ्चालन गर्न बजेट व्यवस्था गरेको छु। रुबी भ्याली गाउँपालिकामा छिट्टै वाणिज्य ब्याङ्कको शाखा स्थापना गर्न पहल गरिनेछ। प्रदेशभित्र बिमा व्यवसायलाई अभिवृद्धि गर्न बिमा कम्पनीहरूसँग सहकार्य गरिनेछ। प्रदेशका आर्थिक क्रियाकलापहरू अनुरूप बिमा वस्तुहरूको विविधीकरण र विकास गर्न बिमा कम्पनीहरूलाई प्रोत्साहन गरिनेछ। सार्वजनिक खर्च व्यवस्थापन र वित्तीय संघीयता
सङ्घीय आर्थिक कार्यप्रणालीसँग सामञ्जस्य हुने गरी सार्वजनिक वित्त व्यवस्थापनमा राजनीतिक र प्रशासनिक नेतृत्वलाई उत्तरदायी बनाउने गरी प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन तथा नियमावली तर्जुमा गरिनेछ। चालु आर्थिक वर्षमा विभिन्न नाममा सञ्चालित निर्वाचन क्षेत्र पूर्वाधार साझेदारी कार्यक्रम खारेज गरेको छु। सार्वजनिक खरिद नियमावलीलाई सङ्घीय नियमावलीसँग अनुकूल हुने गरी संशोधन गरिनेछ। निर्माण व्यवसायीले ठेक्का सम्झौता गर्दा पेश गरेका कार्यतालिका बमोजिम कार्य सम्पादन नगरेमा तत्काल ठेक्का तोड्न लगाई कानुन बमोजिम कारबाही गरिनेछ। निर्माण व्यवसायीलाई दैनिक 2 शिफ्टमा काम गर्न सहजीकरण तथा प्रोत्साहित गरिनेछ। भौतिक र वित्तीय प्रगति तथा नतिजा प्रति आयोजना प्रमुखहरूलाई जिम्मेवार बनाइनेछ। आर्थिक वर्षको दोस्रो चौमासिकसम्म विनियोजित पुँजीगत तर्फका आयोजनामा छुट्याइएको बजेटको 60% भौतिक र वित्तीय प्रगति हासिल गरेमा सम्बन्धित मन्त्रालयका सचिव र संलग्न कर्मचारीहरूलाई पुरस्कृत गरिनेछ। एकमुष्ट रूपमा राखिएको बजेट एकभन्दा बढी निकायहरूबाट कार्यान्वयन गर्ने गरी बाँडफाँड गर्नुपर्ने भएमा असोज महिनाभित्र गरिसक्नुपर्ने र असोज महिनाभित्र गरिसक्नुपर्ने गरी कानुनी व्यवस्था मिलाएको छु। यसबाट अबन्डमा रहेको रकम आर्थिक वर्षको अन्त्यतिर मात्र बाँडफाँड हुने प्रवृत्ति निरुत्साहित हुने अपेक्षा गरेको छु। विनियोजित बजेटमा समावेश भएका कार्यक्रम कार्यान्वयन गर्न कार्यविधि निर्देशिका एवं मापदण्ड आवश्यक पर्ने भएमा साउन महिनाभित्र तर्जुमा गरिनेछ। सङ्घीय सरकारसँगको समन्वयमा वातावरणीय प्रभाव मूल्याङ्कन र वन क्षेत्रको स्वीकृति लिने प्रक्रियालाई सहज बनाइनेछ। आयोजना प्रमुखहरूसँग कार्य सम्पादन सम्झौता गरिनेछ। विशेष कारण बाहेक आयोजना सम्पन्न नहुन्जेल आयोजना प्रमुख र अन्य कर्मचारीहरूको सरुवा गरिने छैन। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र प्रदेश नीति तथा योजना आयोगको नेतृत्वमा प्रदेशमा सञ्चालित योजनाहरूको सघन अनुगमन गरी कार्यान्वयनमा देखिएका समस्याहरू कार्यस्थलमा नै समाधान खोजिनेछ। बजेट कार्यान्वयनको आवधिक समीक्षा गरी उच्च प्राथमिकतामा रहेका रणनीतिक आयोजनाको कार्य सम्पादनको आधारमा थप बजेट निकासा प्रणाली विकास गरिनेछ। प्रदेश सरकारले प्रदान गरेको अनुदान सम्बन्धी कार्यक्रमलाई व्यवस्थित गर्न विद्यमान प्रदेश अनुदान सम्बन्धी एकीकृत कार्यविधि तर्जुमा परिमार्जन गरिनेछ। सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्दै साधारण खर्चलाई नियन्त्रणमा राखिनेछ। अत्यावश्यक बाहेक कार्यालय संरचना तथा दरबन्दी थप गरिने छैन। सवारी साधन खरिदलाई नियन्त्रणमा राखिनेछ। बढ्दो इन्धन खर्चलाई नियन्त्रण गर्न सरकारी सवारी साधनको प्रयोगलाई घटाउने नीति लिइनेछ। भौतिक उपस्थिति आवश्यक नपर्ने गोष्ठी वा बैठक विद्युतीय माध्यमबाट गरिनेछ। प्रदेश मन्त्रालय लगायत बजेट सूचना प्रणालीलाई अत्यावधिक र स्तर उन्नति गरी प्रयोगकर्ता मैत्री बनाउँदै लगिनेछ। प्रदेश स्तरीय बजेट सूचना प्रणालीलाई एकल खाता कोष प्रणाली र कम्प्युटराइज सरकारी लेखा प्रणालीसँग एकीकृत गरी जुनसुकै बखत बजेटको खर्च प्रणाली प्राप्त गर्न सकिने बनाइनेछ। वित्तीय संहितालाई थप सुदृढ बनाउन स्थानीय तहसँगको सहकार्य र समन्वय बढाइनेछ। प्रदेश समन्वय परिषदको नियमित बैठक गरी प्रदेश र स्थानीय तहबाट सञ्चालित आयोजना र साझा अधिकारका विषयमा स्थानीय तहमा समन्वय र अन्तर्सम्बन्ध कायम गरिनेछ। सामाजिक सेवा प्रवाह र सुशासन प्रदेश सरकारबाट प्रवाह हुने सेवालाई सूचना प्रविधिको उपयोगबाट सेवा मैत्री बनाइनेछ। सेवा प्रवाहको क्रममा कागजको प्रयोग घटाइनेछ। प्रदेशका निकायहरूमा अनियमितता र भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई कडाइको साथ नियन्त्रण गरिनेछ। कोभिड-19 पछिको समयमा पर्यटन क्षेत्रलाई राहत पुर्याउन प्रदेश मातहतका निकायहरूमा कार्यरत कर्मचारीहरूलाई दिएको पर्यटन काज कर्मचारीहरूको मनोबल बढाई सेवाप्रति उत्प्रेरित गर्न आगामी वर्षमा समेत निरन्तरता दिएको छु। प्रदेश निजामती सेवामा कार्यरत कर्मचारीहरूको तलबमा सङ्घीय निजामती सरह सम्मत 2079 साउन 1 गतेदेखि लागू हुने गरी 15% वृद्धि गरेको छु। प्रदेश निजामती कर्मचारी र करारमा कार्यरत कर्मचारीहरूलाई सम्मत 2079 साउन 1 गतेदेखि लागू हुने गरी मासिक 2000 महँगी भत्ता दिने व्यवस्था मिलाएको छु। प्रदेश सरकार मातहत कार्यरत कर्मचारीहरूको रु 10 लाखको सामूहिक दुर्घटना बिमा गर्न प्रिमियम बापतको रकम विनियोजन गरेको छु।
प्रदेश र स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूलाई समय समयमा अभिमुखीकरण, नेतृत्व विकास, अनुभव र ज्ञान आदान प्रदान गर्न कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश निजामती सेवामा कार्यरत कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्न तथा मनोबल उच्च बढाउन समय अनुकूल तालिम, अवलोकन, भ्रमण र प्रोत्साहन तथा पुरस्कारको लागि रकम विनियोजन गरेको छु। माननीय सभामुख महोदय, अब मैले माथि उल्लेख गरेका नीतिगत तथा क्षेत्रगत नीति तथा कार्यक्रमको लागि गरेको विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्न अनुमति चाहन्छु। आगामी वर्षको कार्यक्रमहरू कार्यान्वयन गर्न रु 70 अर्ब 93 करोड 92 लाख विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ रु 19 अर्ब 2 करोड 41 लाख र पुँजीगत तर्फ रु 41 अर्ब 56 करोड 24 लाख, वित्तीय हस्तान्तरणतर्फ रु 8 अर्ब 35 करोड 37 लाख र वित्तीय व्यवस्थातर्फ रु 2 अर्ब विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ 27% र पुँजीगततर्फ 58.68%, वित्तीय हस्तान्तरणतर्फ 11.77% र वित्तीय व्यवस्थातर्फ 2.81% रहेको छ। आगामी आर्थिक वर्षको खर्च बेहोर्ने स्रोतमध्ये कर राजस्वबाट रु 26 अर्ब 97 करोड 11 लाख, अन्य राजस्वबाट रु 6 अर्ब 22 करोड 44 लाख, सङ्घीय वित्तीय हस्तान्तरणबाट रु 21 अर्ब 6 करोड 77 लाख र 87 लाख र चालु आर्थिक वर्षको अनुमानित सञ्चित कोषको बचत र अन्य प्राप्तिबाट रु 16 अर्ब 67 करोड 50 लाख बेहोरिनेछ। सभामुख महोदय, म अब आगामी आर्थिक वर्षको लागि राजस्व सम्बन्धी नीति, कार्यक्रम तथा छुट र सहुलियत सम्बन्धी प्रस्ताव प्रस्तुत गर्दछु। कर नीतिमा स्थिरता कायम गर्न आगामी आर्थिक वर्षको लागि घर जग्गा रजिस्ट्रेसन शुल्क र सवारी साधन करको दरलाई यथावत राखी कार्यान्वयनको क्रममा देखिएका समस्याहरूलाई मात्र संशोधन गरेको छु। सिमेन्ट उद्योगहरूमाथि लगाउँदै आएको प्रति किलोग्राम प्राकृतिक स्रोत उपयोग शुल्क सङ्घीय मूल्य अभिवृद्धि करसँग दोहोरो परेकोले खारेज गरेको छु। ढुङ्गा, गिटी, बालुवा 72 बापतको बिक्रीबाट प्राप्त राजस्व सङ्कलनमा देखिएका प्रक्रियागत विषयहरू समावेश गरी छुट्टै ऐन तर्जुमा गरिनेछ। प्रदेश सरकारको क्षेत्राधिकार रहेका विभिन्न कर तथा गैर कर राजस्वको लेखाङ्कन र प्रतिवेदनमा एकरूपता ल्याई तत्कालै सूचना प्राप्त गर्न प्रदेश राजस्व व्यवस्थापन सूचना प्रणाली विकास गरी कार्यान्वयनमा ल्याउन आवश्यक बजेटको व्यवस्था गरेको छु। काठमाडौँ उपत्यकाभित्र सञ्चालित उत्पादनमूलक उद्योगले आफ्नो कारखाना उपत्यका बाहिर यस प्रदेश अन्तर्गतका जिल्लाहरूमा स्थानान्तरण गर्न उद्योगका नाममा जग्गा खरिद गर्न चाहेमा लाग्ने घर जग्गा रजिस्ट्रेसन शुल्कमा 50% छुट दिने व्यवस्था मिलाएको छु। यसबाट उपत्यकाको वातावरण प्रदूषण घटाउन सघाउ पुग्ने विश्वास लिएको छु। साबिकमा बागमती प्रदेश बाहिर दर्ता भई यस प्रदेशभित्र सञ्चालित सवारी साधनको अभिलेख र कागजात प्रदेश सरकार अन्तर्गतका यातायात व्यवस्था कार्यालयमा सार्न नसक्दा सवारी धनीले झन्झट बेहोर्नु परेको विषयलाई मध्यनजर गरी यस प्रदेशमा स्थानान्तरण गर्ने प्रक्रियालाई सरलीकृत गरेको छु। साझेदारी फर्मको नवीकरण गर्ने मितिका सम्बन्धमा रहेको जटिलता हटाई नवीकरण गर्ने व्यवस्थालाई स्पष्ट गरेको छु। विगतमा सवारी धनीले समयमा दाखिला गर्न नसकेको मोटरसाइकल, स्कुटर एवं अन्य दुई पाङ्ग्रे सवारी साधन कर सम्मत 2079 फागुन मसान्तसम्म दाखिला गरेमा जरिवाना छुट दिने व्यवस्था मिलाएको छु। महिला, दलित समुदाय, अपाङ्ग र विपन्न वर्गका व्यक्तिले प्राइभेट फर्म रजिस्ट्रेसन गर्न चाहेमा त्यस्तो फर्म रजिस्ट्रेसन गर्दा लाग्ने दस्तुरमा 50% छुट दिने व्यवस्था गरेको छु। कर सङ्कलनमा संलग्न निकायहरूको संस्थागत सुदृढीकरण गरिनेछ। कर कानुनको परिपालनमा जोड दिनेछ। राजस्व छल्ने प्रवृत्ति उप कडाई गरिनेछ। विद्युतीय माध्यमबाट राजस्व दाखिल गर्न सकिने प्रणालीको विकास गरी कर सङ्कलन र सहभागिता लागत घटाइनेछ। करदाताले राजस्व दाखिल गरेको तर सेवा नलिएको अवस्था र भुलवश जम्मा गरेको
अवस्थामा राजस्व फिर्ता दिने व्यवस्थालाई कार्यविधि तर्जुमा गरी सहज बनाइनेछ। सभामुख महोदय, आर्थिक वर्ष 2077-78 को यथार्थ खर्च चालु आर्थिक वर्ष 2078-79 को संशोधित अनुमान र आर्थिक वर्ष 2079-80 को अनुमानित आय र व्ययको विवरण अनुसूचीहरूमा समावेश गरेको छु। मैले माथि उल्लेख गरेका कार्यक्रमहरूको कार्यान्वयनबाट प्रदेशको अर्थतन्त्रले गति लिई राष्ट्रिय अर्थतन्त्रको पुनरुत्थानमा सघाउ पुग्ने विश्वास लिएको छु। आर्थिक क्रियाकलापमा विस्तार गरी आन्तरिक उत्पादन वृद्धि, कृषिमा व्यवसायीकरण यन्त्रीकरण मार्फत किसानको जीवनस्तर सुधार, कृषिजन्य वस्तुको आयात न्यूनीकरण, साना तथा मझौला उद्योग विकास गरी औद्योगिकरणको गति दिने, पर्यटन सम्भावनाहरूको भरपूर उपयोग, वन क्षेत्रको संरक्षण सहितको दिगो व्यवस्थापन, गुणस्तरीय बजारको माग बमोजिमको शिक्षा र सिपयुक्त जनशक्ति उत्पादन, गुणस्तरीय र सर्वसुलभ स्वास्थ्य सेवाको सुनिश्चितता, आधारभूत र गुणस्तरीय खानेपानी सेवा विस्तार, आय आर्जनलाई टेवा पुर्याउने रणनीतिक भौतिक पूर्वाधार विकास लगायतका प्रदेशवासीहरूको हित र समृद्धिको लागि यो बजेट महत्त्वपूर्ण आधार बन्नेछ भन्ने कुरामा म विश्वस्त छु। बजेट विनियोजन गर्दा निर्माणाधीन आयोजना सम्पन्न गर्ने विषयलाई पहिलो प्राथमिकतामा राखी छिटो प्रतिफल दिने नयाँ कार्यक्रम तथा आयोजना समेत बजेटमा समावेश गरेकोले यसको कार्यान्वयन सहज हुने विश्वास समेत लिएको छु। बजेट कार्यान्वयनमा सङ्घीय सरकार र स्थानीय तहसँग सहयोग सहकार्य र समन्वय हुनेछ भन्ने अपेक्षा पनि गरेको छु। अन्तमा बजेट निर्माणको क्रममा मार्गदर्शन गर्नुहुने माननीय प्रदेश प्रमुख, माननीय मुख्यमन्त्री, प्रदेश सभाका माननीय सभामुख, प्रदेश सभाका माननीय उपसभामुख र प्रदेश सभाका माननीय सदस्यहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। बजेट तर्जुमाको सिलसिलामा महत्त्वपूर्ण सुझाव प्रदान गर्नुहुने राजनीतिक दल, निजी क्षेत्र, सञ्चार जगत लगायत सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै बजेट कार्यान्वयनमा समेत रचनात्मक सहयोगको अपेक्षा गरेको छु। धन्यवाद। माननीय सदस्यहरू, प्रदेश सभाको अर्को बैठक आजै 30 मिनेटपछि बस्ने गरी यो बैठक स्थगित हुन्छ।